राष्ट्रपतिमा 8 दलीय गठबन्धनबाट रामचन्द्र पौडेल र एमालेबाट सुभाष नेमुवाङ भिड्दै कसले मार्ला त बाजी? यस्तो छ हिसाब किताब। चिनिया लगानीकर्ताहरू नेपालको जलविद्युतमा लगानी गर्न इच्छुक देखिए। नेपालको ऊर्जा क्षेत्रमा लगानी विषय कार्यक्रम चीनमा गरियो सञ्चालन। उत्तर कोरियामाथि अमेरिका र दक्षिण कोरियाले आक्रमण गर्न लागेको उत्तर कोरियाको दाबी। यदि यसो गरिए प्रशान्त महासागरमा रहेका अमेरिकी सेनाको क्याम्प ध्वस्त पार्ने चेतावनी। र सत्य कुरा सुन्नबाट अमेरिका भाग्ने गरेको चीनको दाबी। विश्वलाई द्वन्द्वतिर धकेल्ने काम गरेको आरोप। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। नयाँ राष्ट्रपतिका लागि काङ्ग्रेसबाट रामचन्द्र पौडेल र एमालेबाट सुभाष चन्द्र नेमुवाङ बीच प्रतिस्पर्धा हुनेछ। दुवै पार्टीले आफ्नो तर्फका उम्मेदवारबारे औपचारिक निर्णय गरिसकेका छन्। अहिलेकै समीकरण अनुसार राष्ट्रपतिमा पौडेल निर्वाचित हुने निश्चित रहेको छ। तर तत्काल सरकार नछाड्ने निर्णय गरेको एमालेले टाढिएका दललाई फर्काउन संवादको ढोका खुल्लै राखेको छ। दलहरूको अस्थिर चरित्रका कारण अन्तिमसम्म को कतातिर पुग्छन् भनेर अनुमान लगाउन कठिन नै हुन्छ। हिजो भएको सहमति अनुसार काङ्ग्रेसले अघि सारेका राष्ट्रपति उम्मेदवार पौडेललाई अन्य 7 दलको साथ रहनेछ। काङ्ग्रेससँगै माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र जनमोर्चाले पौडेललाई भोट दिनेछन्। यी पार्टीसित कुल 31,917 मत रहेको छ। काङ्ग्रेससँग 16,142, माओवादी केन्द्रसँग 7,745 मतभार रहेको छ। यसैगरी नेकपा एकीकृत समाजवादीसँग 2,574, जनता समाजवादीसँग 2,145, त्यस्तै जनमत पार्टीसँग 1,242, लोकतान्त्रिक समाजवादी पार्टीसँग 971 मत रहेको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीसँग 892 र जनमोर्चासँग 206 मतभार रहेको छ। यी सबै पार्टीले मत दिएको अवस्थामा पौडेलको जित पक्का रहेको छ। एमालेका उम्मेदवारलाई ऊ बाहेक अर्को कुन दलले सघाउँछ खुलेको छैन। यसअघि एमाले नेतृत्वमा रहेको गठबन्धनमा किता क्लियर गर्न बाँकी राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। आजै सरकार छाड्ने निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले एमालेका उम्मेदवारलाई सघाउने निश्चित रहेको छ। तर राप्रपा र रासपा दुवैले साथ दिँदा पनि नेमुवाङले जित्दैनन्। जितका लागि काङ्ग्रेसतिर लागेको माओवादी वा अन्य साना दललाई एमालेले आफूतिर तान्नै पर्ने हुन्छ। एमालेसँग 15,233 मतभार रहेको छ भने राप्रपासँग 2,450 र राष्ट्रिय स्वतन्त्र पार्टीको 1,501 मतभार रहेको छ। कतै पनि नखुलेको नेपाल मजदुर किसान पार्टीको 223 र स्वतन्त्र सांसदहरूको 194 मतभार रहेको छ। यी सबैको जोड्दा 19,600 मतभार हुन्छ, जुन जितका लागि पर्याप्त होइन। अहिले प्रतिनिधि सभामा एउटा सिट रिक्त रहेको छ। चितवन 2बाट निर्वाचित रवि लामिछानेको सांसद पद खारेज भएकाले कुल 333 सांसदले भोट हाल्न पाउँछन्। निर्वाचन आयोगले प्रकाशन गरेको मतदाता नामावलीमा सङ्घीय संसदमा 331 र प्रदेशमा 550 सदस्य छन्। तर निलम्बित सांसद अरुण कुमार चौधरीको निलम्बन फुकुवा भइसकेको छ भने फरार सांसद लक्ष्मी कोइरीले पनि भोट हाल्न पाउँदा कुल 333 जना मतदाता हुनेछन्। जित्नका लागि 26,354 मत हासिल गर्नै पर्छ। सङ्घीय सांसद 1 जनाको मतभार 69 हुँदा कुल 26,307 मत हुन्छ। यसैगरी प्रदेश सांसद 1 जनाको मतभार 48 हुँदा कुल 26,400 हुन्छ। यसरी दुवै सदनका गरी कुल 52,707 मत हुनेछ। यो सङ्ख्याबाट बहुमत अर्थात् 26,354 मत हासिल गर्ने उम्मेदवार नै राष्ट्रपतिमा निर्वाचित हुनेछ। चिनिया लगानीकर्ताहरूले नेपालको जलविद्युत क्षेत्रमा लगानीका प्रचुर सम्भाव्यता रहेकोमा विश्वस्त रहेको बताएका छन्। बुधबार बेइजिङ स्थित नेपाली राजदूतावासमा उनीहरूले जलस्रोतको धनी मुलुक नेपालमा नदीनाला, सम्भावित विद्युत उत्पादन क्षमता, भौगोलिक अवस्थिति लगायतको फ्याउरिस्त सुरक्षित राख्दै चिनियाका लागि भविष्यको लगानी गन्तव्य नै दक्षिण एसिया हुन सक्नेतर्फ जोड दिएका छन्। नेपालको ऊर्जा क्षेत्रमा लगानीका अवसर विषयका कार्यक्रममा चाइना ओभरसिज डेभलपमेन्ट एसोसिएसन कोडाका अध्यक्ष ह चेनवेईले चीनका लागि दक्षिण एसिया प्रवेश गर्ने ढोका भएकाले नेपालको जलविद्युतमा लगानी गर्न सन् 2019 मा चिनिया राष्ट्रपति सी जिनपिङको
नेपाल भ्रमणले पनि उत्प्रेरित गरेको बताएका छन्। उनले भने राष्ट्रपति सीको नेपाल भ्रमणका क्रममा चीन र नेपालले संयुक्त वक्तव्य जारी गरे। यसमा पुस्तादेखि पुस्ताको विकास र समृद्धिका लागि चीन र नेपालबीच रणनीतिक साझेदारी स्थापना गर्ने कुरा रहेको छ। यो कथनले द्विपक्षीय सम्बन्धको भविष्यको विकासको दिशा मात्र औँल्याएको छैन, चीन नेपाल सम्बन्धलाई अझ महत्त्वपूर्ण क्षेत्रीय प्रभावको साथ पनि दिन्छ। पछिल्ला वर्षहरूमा दुई देशबीचको आर्थिक र व्यापारिक आदान-प्रदान बढ्दै गएको भन्दै हले जलविद्युत उत्पादनको प्रचुर सम्भावना भएको मुलुक नेपालमा 6000 नदीनाला जलविद्युत सिंचित अनुमानित 83,000 मेगावाट रहेको र जसमध्ये 43,000 मेगावाट विकास गर्न सकिने बारे उपस्थित अन्य लगानीकर्ताहरू समक्ष जानकारी गराएका थिए। कार्यक्रममा पावर चाइना इन्टरनेसनल ग्रुप लिमिटेड इन्भेस्टमेन्ट एन्ड फाइनान्सिङ विभागका प्रमुख म्यानेजर थोङ काङले नेपालमा लगानीका अनुभवबारे सुनाएका थिए। उनका अनुसार नेपालको जलविद्युत क्षेत्रमा चिनिया लगानीकर्ताहरू सकारात्मक रहेका छन्। चिनिया उद्यमीहरूको सहभागिताले नेपालको ऊर्जा क्षेत्रमा नयाँ विकास हुनेतर्फ जोड दिँदै उनले नेपाललाई चिनिया लगानीकर्ताको नयाँ गन्तव्यका रूपमा लिन सकिने बताएका छन्। उनले भने दक्षिण एसिया नै चिनिया लगानीकर्ताको नवीन गन्तव्य हुन सक्दछ। चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले सन् 2026मा अल्प विकसित मुलुकबाट स्तर उन्नति भई सन् 2030 सम्ममा मध्यम आयको मुलुक बन्ने योजना नेपालले बनाएकाले लक्ष्य प्राप्तिका लागि ठूलो लगानी र अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता रहेको बताएका छन्। नेपालले द्विपक्षीय वा क्षेत्रीय विदेशी लगानीका लागि अन्तर्राष्ट्रिय विकासकर्ताहरूसँग साझेदारी गर्न चाहन्छ। नेपालले चीन लगायतका छिमेकीहरूको बलियो समर्थन र ऐक्यबद्धताको आकांक्षा राखेको छ। नेपालका सम्भावित क्षेत्रमा लगानी आकर्षित गर्न सरकारले विभिन्न नीति, नियम र नियमावली बनाएको छ। नेपाल जलस्रोतको हिसाबले समृद्ध मुलुक भए पनि जलविद्युत उत्पादनको प्रचुर क्षमतामध्ये हालसम्म थोरै प्रतिशत मात्रै उपयोगमा आएको उनले बताए। कार्यक्रममा एसियाली पूर्वाधार लगानी बैंक AIIB का वरिष्ठ कानुनी सल्लाहकार डाक्टर किशोर उप्रेतीले नेपालमा हाइड्रो पावर परियोजनाका लागि अन्तर्राष्ट्रिय फाइनान्सिङ स्रोतबारे बताएका थिए। अनलाइन तरिका मार्फत नेपालबाट लगानी बोर्डका सहसचिव अमृत लम्साल, विद्युत प्राधिकरणका ऊर्जा व्यापार निर्देशक प्रबल अधिकारी, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधु भेटवाल लगायतले नेपालमा जलविद्युत क्षेत्रमा लगानीका अवस्था र सम्भाव्यताबारे जानकारी गराएका थिए। अमेरिका र दक्षिण कोरियाले संयुक्त परमाणु अभ्यास गरेपछि उत्तर कोरियाले थप क्षेपणास्त्र परीक्षण गरेको छ। प्योङयाङले क्रुज मिसाइल प्रक्षेपण गरेर अमेरिका दक्षिण कोरियाको सैन्य अभ्यासलाई युद्धको घोषणा मान्न सकिने बताएको छ। उत्तर कोरियाली सेनाले बिहिबार बिहान 4 वटा वासल 2 प्रक्षेपण गर्दै रणनीतिक क्रुज मिसाइल प्रक्षेपण अभ्यास गरेको आधिकारिक कोरियाली केन्द्रीय समाचार समितिले जनाएको छ। यो अभ्यासले उत्तर कोरियाका शत्रु शक्ति विरुद्ध घातक आणविक प्रतिआक्रमण क्षमता प्रस्तुत गरेको उक्त समितिले टिप्पणी गरेको छ। दक्षिण कोरियाली रक्षा मन्त्रालयले उक्त परीक्षणको विवरणमाथि प्रश्न गर्दै अमेरिका र दक्षिण कोरियाली निगरानीबाट प्राप्त विवरण बीचको भिन्नता विश्लेषण भइरहेको जनाइएको छ। हालको संयुक्त राष्ट्रसङ्घीय प्रतिबन्ध अन्तर्गत क्रुज मिसाइल प्रक्षेपणमा उत्तर कोरियामाथि कुनै प्रतिबन्ध छैन। तर बिहिबारको अभ्यासले यो साता धेरै हतियार परीक्षण भएका छन्। उत्तर कोरियाको अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षणलाई उत्तेजना बढाउने कार्य भन्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले त्यसको निन्दा गरेका थिए। प्योङयाङले आफ्नो आलोचना अनुचित एवं असन्तुलित भएको टिप्पणी गर्दै सोल र वासिङटनको संयुक्त सैन्य अभ्यासको निन्दा गर्न राष्ट्रसङ्घलाई आह्वान गरेको छ। साथै प्योङयाङले आफूलाई अपरिवर्तनीय आणविक शक्ति घोषणा गरेको छ। अमेरिका र दक्षिण कोरियाली संयुक्त अभ्यासले उत्तर कोरिया क्रुद्ध भएको छ। उक्त अभ्यासलाई उत्तर कोरियाले आफूमाथिको आक्रमणको पूर्व अभ्यासको रूपमा लिएको छ। प्योङयाङले एक विज्ञप्ति जारी गर्दै वासिङटनको वैमनस्यतापूर्ण एवं उत्तेजक अभ्यासलाई युद्धको घोषणाका रूपमा लिन सकिने जनाएको छ। उत्तर कोरियाले शनिबार आफ्नो राजधानीबाट जापानको समुद्रमा गरेको लामो दूरीको क्षेपणास्त्र प्रक्षेपण अमेरिकी मुख्य भूमिसम्म प्रहार गर्ने क्षमताको भएको क्षेपणास्त्रका जानकारहरूले बताएका थिए। अन्तर्महादेशीय प्रहार क्षमताको उक्त क्षेपणास्त्र गत नोभेम्बरमा उत्तर कोरियाले गरेको शक्तिशाली क्षेपणास्त्र जत्तिकै लामो दूरीमा प्रहार गर्ने सामर्थ्यको हुन सक्ने उनीहरूको अनुमान रहेको छ। सुरक्षा विश्लेषकहरूले छोटो दूरीका क्षेपणास्त्र परीक्षण गरेर उत्तर कोरियाले हिन्द प्रशान्त क्षेत्रका अमेरिकी सैन्य अखडा र दक्षिण कोरियाली कमान्ड सेन्टरलाई निशाना बनाएको बताएका छन्। दक्षिण कोरियाली विदेश मन्त्रालयले प्योङयाङको हतियार कार्यक्रमसँग सम्बन्ध भएका 4 व्यक्ति
र 5 संस्थामाथि प्रतिबन्धको घोषणा गरेको छ। प्योङयाङले रणनीतिक आणविक आक्रमण गर्न आफू सक्षम रहेको दाबी गर्दै परीक्षण गरिएका क्षेपणास्त्र शत्रुका सबै हवाई अखडालाई ध्वस्त पार्ने क्षमताका भएका बताउँदै आएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ताले संयुक्त राज्य अमेरिका सत्य कुरा सुन्न अभ्यस्त नभएको र अझै पनि आफ्ना समस्याहरूको सामना गर्न इच्छुक नरहेको टिप्पणी गरेका छन्। चीनका लागि अमेरिकी राजदूत निकोलस ब्रन्सले चिनिया पक्षले जारी गरेको अमेरिका सम्बन्धित प्रतिवेदनका सम्बन्धमा गरेको ट्विटको जवाफमा प्रवक्ता वाङ बेनविनले उक्त टिप्पणी गरेका हुन्। प्रवक्ता वाङले उक्त प्रतिवेदनले सत्य बोल्ने र विश्वसामु अमेरिकी आधिपत्य व्यवहारलाई वस्तुनिष्ठ रूपमा प्रस्तुत गर्नेबारे केही नभएको बताएका छन्। साथै अमेरिकाले वर्चस्व लाद्ने वा धम्कीपूर्ण व्यवहार गर्न खोज्नबाट अलग रहनुपर्छ र अन्य देशको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्नुपर्छ र शान्तिपूर्ण सहअस्तित्वको बाटो खोज्नुपर्छ, प्रवक्ताले भनेका छन्। लामो समयदेखि रोकिएको दोस्रो चरणको चक्रपथ विस्तार अन्तर्गत कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक विस्तार हुने भएको छ। यसअघि चिनिया पक्षले साइट क्लियरेन्स नभएको भन्दै चक्रपथ विस्तारको काम अघि बढ्न सकेको थिएन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दोस्रो चरणको चक्रपथ विस्तारको काम चिनिया पक्षले छिट्टै गर्ने प्रतिबद्धता गरेको बताएको छ। यो खण्डको सडक महाराजगञ्ज, स्वयम्भू लगायतका केही स्थानमा बाहेक अन्य ठाउँमा कुनै अवरोध छैन। चिनिया पक्ष भने साइट क्लियरेन्स नभएको भन्दै काम अघि बढाउन तयार भएको थिएन।